नमस्कार, द नेपाल टप शोमा यहाँलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्ण। स्वागत छ यहाँलाई। धन्यवाद। आज प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश थपलियाको सुनवाई सकिएको हो। आज उहाँको सुनवाई पनि भयो, आज निर्णय पनि भयो, आज सिद्धि उहाँको। कस्तो रह्यो सुनवाई चाहिँ, कसरी सकियो? हामीले दुईवटा पार्टीले सुनवाईमा के गरिराखेका छौँ भने, जनताको ओपिनियन पनि उहाँको सन्दर्भमा के छ। हाम्रो प्रक्रियाले 10 दिनको हामी जनतालाई समय दिन्छौँ, 10 दिनभित्र हामीले उजुरी आह्वान गर्छौँ र उहाँमाथि 6 उजुरी पढाएको थियो र अधिकांश उजुरीमा के थियो भने, उहाँ जुन अहिले हुनुहुन्थ्यो स्थानीय विकास मन्त्रालयको सचिव भएर, त्यो सचिव हुँदाको अवस्थामा उहाँले समायोजनमा पक्षपात गर्नुभयो, दुःख दिनुभयो। त्यसकारण यस किसिमका व्यक्तिलाई निर्वाचन आयोग जस्तो पदमा लग्नु हुँदैन भन्ने अधिकांश उजुरी यसमा थियो। दोस्रो प्रश्न के थियो भने, उहाँ कार्यरत रहेको अवस्थामा उहाँलाई टप्प टिपेर लग्यो निर्वाचन आयोगमा, उहाँ एमालेसँग सम्बद्ध भएको व्यक्ति भएको कारणले गर्दाखेरि लग्यो निर्वाचन आयोगमा। यस किसिमबाट पोलिटिकल एउटा अवधारणा बोकेको व्यक्तिलाई लग्नु हुँदैन, यसले स्वच्छ निष्पक्ष निर्वाचनमा प्रभाव पार्छ, त्यसकारण सिफारिस गर्नुहुन्न भन्ने मूल रूपबाट उहाँमाथि उजुरी भएको यही प्रश्न थियो। र हामीले उहाँलाई बोलायौँ, उहाँको अवधारणा सम्बन्धमा पनि हामीले सोध्यौँ। उहाँले के भन्नुभयो भने, यो समायोजनको काम जुन स्थानीय निकाय र प्रदेशको निर्वाचन हुनु लगत्तै गर्नुपर्ने नितान्त आवश्यक भयो, ऐन कानुनहरूको पनि कमी थियो, व्यवस्था भइसकेको थिएन। हामीले साधारण रूपबाट यसलाई सुरु गर्यौँ, केही निर्देशिका नियमावली बनाएर सुरु गर्यौँ र यसले गर्दाखेरि कहीँ न कहीँ पछिबाट समायोजन ऐन पनि आयो। यसले गर्दाखेरि गर्नुपर्ने काम मैले कुनै पक्षपात ढङ्गबाट गरिनँ, तर काम गर्दाको अवस्थामा यति जटिलता थियो यो काममा कि कसैलाई दुःख पनि पर्यो होला, त्यसको लागि उहाँले क्षमा पनि याचना गर्नुभयो। र मैले कुनै पनि गलत नियतले गरिनँ, यो एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत हुन गएको। पार्टीको सन्दर्भमा उहाँले के भन्नुभयो भने, पार्टी को म कुनै पनि पार्टीसँग आबद्ध छैन र मेरो 35 वर्षको क्यारियरमा विभिन्न पार्टीका मन्त्रीको साथमा, प्रधानमन्त्रीको साथमा मैले काम गरेका छु र एउटा कर्मचारीलाई यो बाध्यता पनि हुन्छ। समय समयमा प्रधानमन्त्री फेरिया छ, मन्त्री फेरिया छ, त मैले सबै प्रधानमन्त्रीसँग काम गरेका छु, सबै मन्त्रीसँग काम गरेका छु भने यसमा पोलिटिकल बायसनेस मेरो छैन। र उहाँले आफ्नो कार्ययोजना बडो निष्पक्ष ढङ्गबाट भावीको दिनमा निर्वाचन आयोगलाई कसरी सफल बनाउने त्यसको प्रतिबद्धता साथ एउटा लामै फिरिस्तको कार्ययोजना पनि उहाँले पेश गर्नुभयो। र समग्रमा हेर्दाखेरि उहाँसँग विभिन्न करिब लामो समितिका सदस्यहरूले प्रश्न गर्दाखेरि उहाँले पार्टीको संलग्नता मेरो छैन भनेको उहाँले दिनुभएको जवाब समितिलाई चित्त बुझ्यो। समितिले उहाँको जवाबमा सन्तुष्ट भयो, उहाँको योजना, उहाँको क्षमता, उहाँको योग्यता अनुभवले भएको कारणबाट उहाँलाई सर्वसम्मत ढङ्गबाट आज उहाँलाई अनुमोदन गरेका छ त्यो पदमा। तर उहाँ मात्रै होइन, समितिमा ज जसको सुनवाई गर्नुपर्छ, ज जोमाथि उजुरी पर्छ, उजुरी परेकाहरूको कोही पनि रिजेक्ट भएको छैन, सबैजना नियुक्त नै भएर त्यहाँबाट निस्किन्छन् भन्ने आरोप छ, के भन्नुहुन्छ?
आरोप हेर्नुस् मान्छेले लगाउँछन् उजुरीको भ्यालिडिटी पनि हेर्नुपर्ने अवस्था स्थिति हुन्छ उजुरीको महत्त्व तपाईँ हेर्नुहुन्छ भने जुन पर्पसको लागि हामीले उजुरी आह्वान गरिराखेका छौँ अहिले जनरल रूपबाट उजुरी हेर्ने हो भने कसलाई हल्ट गरेका छ या कुन व्यक्ति त्यो ठाउँमा जान इच्छा गरेका छ तर पाएन त्यस्ता सम्बन्धित व्यक्तिहरूबाट केही उजुरीहरू आउँछ जनरल पिपुलले एउटा त्यो व्यक्तिको अडिट गर्नुपर्ने उसको सम्पूर्ण क्रियाकलाप र उसको चरित्रको सम्बन्धमा उसको योग्यता सम्बन्धमा जुन अडिट हुनुपर्ने हो त्यस किसिमका उजुरीहरूको कमी देखिन्छ मैले पत्रकार बन्धुहरूलाई पनि पटक पटक भनेको छु यसलाई म्याक्सिमम् प्रयोग गरौँ त्यस कारणले अहिलेसम्म आएको उजुरीको नेचर यस्तो छ र विगतको अवस्थामा हेर्नुभयो होला भने तपाईँले सुनवाई समितिले दीपक राज जोशीजीलाई प्रधान न्यायाधीशको पदमा अनुपयुक्त हो भन्ने मात्रै एक अपवाद हो त्यो एउटा भयो यो रोजै सबैलाई फाल्दै जाने हो भने त्यो देशै कसरी चल्ला त तपाईँले अघि भन्नुभयो जस्तो आजै तपाईँहरूले सुनवाई गर्नुभएको दिनेश थपलियाको पनि कुनै एउटा दलसँग निकटता छ त्यो उजुरी नपरे पनि परे पनि सबैले भन्ने चर्चा गर्ने विषय हो त्यसमा समितिले पनि आफ्नो त्यसमा निर्णय गर्न सक्दैन उजुरी नै नपरे पनि संवैधानिक आयोगमा नियुक्त हुन लागेका व्यक्तिहरू कतिको उपयुक्त छन् त भनेर त समितिले पनि अध्ययन अनुसन्धान गर्ला नि बिल्कुल गर्नुपर्ने तपाईँको प्रश्न के रहेछ भने राजनीतिक आबद्धता भन्ने हो भने जनरल कुरालाई हेर्ने या त्यसका प्रमाण पनि हेर्ने आजसम्म हामीले व्यक्तिगत रूपबाट या कहीँबाट पनि उहाँले पार्टीको सदस्यता लिनुभएको यो कहीँबाट पनि देखेका छैन र जब बहुदल व्यवस्था हामी अङ्गीकार गरेका छौँ अहिलेको संविधानको प्रस्तावनामा नै हामी के भन्छौँ भने यो देशको सञ्चालन बहुदलीय पद्धतिबाट गर्छौँ हामी एक दलीय पद्धतिमा छैनौँ बहुदलीय पद्धतिमा छौँ भने जहाँ ठाउँमा बहुदल व्यवस्था हुन्छ कुनै न कुनै व्यक्तिले सक्रिय सदस्य नभए पनि आस्था त कहीँ न कहीँ राख्या हुन्छ व्यक्ति निरपेक्ष रूपबाट हुँदैन कोही पनि व्यक्ति निरपेक्ष हुँदैन तर संवैधानिक निकायको बनोट किन गरेका छ भने अन्य देशमा पनि हुन्छ पोलिटिकल आस्था होला उसको विचार आफ्नो होला कुनै पार्टीसँग मिल्ला कुनै व्यक्तिसँग मिल्ला तर हामीले संवैधानिक निकाय किन बनायौँ अहिलेसम्म निर्वाचन आयोग हेर्नुहुन्छ भने भारतमा संवैधानिक आयोग छैन त्यहाँ त कानुनी आयोग नै छ तर काम हेर्ने हो भने बडो निष्पक्ष र बडो राम्रो छ आजको दिनमा हेर्ने हो भने त तर हामीले कल्पना संवैधानिक आयोगको किन गर्यौँ भने त्यो कुनै आस्था वा विश्वासमा जोड्या होला भने भए पनि संवैधानिक पदमा गइसकेपछि त्यसलाई नियन्त्रण गर्ने सरकार हुँदैन त्यसको दुईवटा कुरा संवैधानिक निकाय भइसकेपछि के हुन्छ भने उसको तलब भत्ता राजकोषबाट पाइन्छ कुनै विकास कोषबाट पाइँदैन राजकोषबाट पाइन्छ उसको तलब भत्ता त्यसै घटाउन पाउँदैन र उसले संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्ने हुन्छ कुनै सरकारलाई इच्छा लागेको अवस्थामा उसलाई हटाउन सक्दैन उसलाई हटाउनको लागि इम्पिचमेन्टको व्यवस्था रहेछ बिना इम्पिचमेन्टको संवैधानिक निकायका प्रमुख आयुक्तलाई हटाउन सक्दैन यति स्वतन्त्र हामीले गरेका छौँ भने स्वतन्त्र कल्पना गरेको कारणबाट कहीँ कुनै व्यक्ति होला तर त्यो ठाउँमा गएर स्वतन्त्रताको व्यवस्था संविधानले गरिदिएको कारणबाट स्वतन्त्र रूपबाट काम गर्नुपर्ने हुन्छ पोलिटिकल आस्था बोक्दैमा यदि होला भित्र सुसुप्त होला या कार्य सम्पादनमा त्यसको असर पर्छ होला नि त त्यसको लागि नै संवैधानिक निकाय बनायो उसलाई स्वतन्त्र हुन जिम्मेवारी दिएछ उसको स्वतन्त्र हुने जिम्मेवारी दिएको कारणले गर्दाखेरि उसले स्वतन्त्र भएर नै काम गर्नुपर्छ त्यस कारण कल्पना त्यो यदि
त्यो कुनै एउटा खास पार्टीसँग वा सरकारसँग आबद्ध भएर जान्छ भने त्यसको लागि एकमात्र हामीले इम्पिचमेन्टको व्यवस्था पनि गरेका छौँ। यदि त्यस्तो भयो भने त्यो आउँछ, सार्वजनिक रूपबाट आयो भने संसद सार्वभौम हो, किनभने कुनै पनि आयोग जुन हाम्रो छ संवैधानिक आयोगहरू त्यो संविधानप्रति समर्पित हुनुपर्छ भने संसदप्रति पनि ऊ समर्पित हुनुपर्छ, उसको उत्तरदायित्व संसदप्रति पनि हुन्छ। त्यस कारण संसद त एउटा पार्टीको हुँदैन, बहुदलीय व्यवस्थामा विभिन्न पार्टी हुन्छ र चेक एन्ड ब्यालेन्स राख्न पाउने व्यवस्था। तर अहिले नेपालको सन्दर्भमा कुरा गर्ने हो भने त जो सत्तामा छ उसैको सही थाप्दै काम गर्दै अगाडि बढ्यो भने राम्रो होइन भने नराम्रो भन्ने परिपाटी छ नि त। यो परिपाटीले त योग्य व्यक्ति योग्य ठाउँमा पुग्यो भन्न सकिएला? यो परिपाटी गलत परिपाटी हो। यो परिपाटी दुइटैतिरबाट कुनै सरकारले, किनभने डेमोक्रेसीको कल्पना गर्नुहुन्छ भने डेमोक्रेसीमा एउटै सरकार सधैँ बढेको हुँदैन। जब जनताको उसले बहुमत पाउँछ, बहुमत सिद्ध गर्छ, त्यसपछि मात्रै ऊ सरकार बन्छ। र आवधिक निर्वाचनको व्यवस्था हुन्छ भने उसले गलत गर्छ भने उसलाई सच्याउने बाटो फेरि जनता नै हुन्छ, जनताको निगरानीमा बस्नुपर्छ, जनताले त्यसलाई करेक्सन गर्छ। त्यसकारण एउटै सरकार सधैँ बढी रहन्छ भन्ने कुरा होइन। त्यसकारण सरकारले यदि गलत गर्छ, कसैलाई कर्मचारीलाई आफ्नो बनाउन खोज्छ भने त्यस्तो अवस्थामा त जनताले उसलाई पनिसमेन्ट दिन्छ नि, 5 वर्षै त हो नि, 5 वर्षपछि त जनताले पनिसमेन्ट दिन्छ। जनताले यही हो, डेमोक्रेसीको सबभन्दा सम्पत्ति नै के हो भने नेता वा सरकार जनताको निगरानीमा हुन्छ र जनताले निगरानी गर्नुपर्छ र त्यो कुराको लागि पत्रकारहरू पनि सजग हुनुपर्छ। पत्रकारहरू पनि केवल कर्मचारी मात्र होइन, राजनीतिक पार्टी होइन, पत्रकारहरू पनि स्वतन्त्र र निष्पक्ष हुनुपर्छ। र यदि यस किसिमको निष्पक्षता र स्वतन्त्रता आएको अवस्थामा निश्चित रूपबाट जनताले इन्फर्मेसन बढी पाउँछ र जज गर्छ, न्याय दिन सक्छ र डेमोक्रेसी त्यो बेलामा मात्रै बलियो हो। तर कुनै पनि ठाउँमा सिफारिस भइहाल्यो, उसलाई पठाइदिउँ र जनताले हेर्छ भनेर छोडिदिने कि सुरुमै सही व्यक्ति पठाउने त होइन? म त मैले अघि नै तपाईँलाई के भने भने जब बहुदल व्यवस्थालाई हामी मान्छौँ, डेमोक्रेसीलाई मान्छौँ भने के हामी कसैलाई कुनै आस्था राख भने रोक्न सक्छौँ? रोक्न सक्दैन। तर निश्चित संवैधानिक निकायमा बस्नेहरू त स्वतन्त्र हुनु पर्छ। होइन, मैले तपाईँलाई भन्दैछु, त्यसकारण हाम्रो संविधानमा व्यवस्थै छ, यस्तो निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा कुनै व्यक्ति प्रवेश गर्छ भने यदि कुनै दलका सदस्य रहेछ भने त दलको सदस्यता त्याग गर्नुपर्छ, यो व्यवस्था गरिराखेछ। आजसम्म म कुनै दलमा छु भने भोलि म संवैधानिक निकायमा गएँ भने त्यो सदस्यता मैले त्याग गर्नुपर्छ, मैले अवधारणा छोडेँ भन्ने छ। तर जसले कुनै सदस्यै प्राप्त गरेका छैन त्यो व्यक्ति के छोडिदिने त? कल्पना त गरे हो, हिजोसम्म कुनै न कुनै व्यक्ति कुनै पार्टीमा आबद्ध होला या विचारधारा बोके होला, तर त्यो ठाउँमा जाँदाखेरि स्वतन्त्र रूपबाट जाओस्। यो व्यवस्था गरेको कारणबाट हामी कसरी कल्पना गर्छौँ कि न्युट्रल व्यक्ति फनाना नै होला, त्यसका मापदण्ड के होला, जसलाई सिफारिस गरे त्यसलाई हामीले गलत ठान्ने र जसको नामै आएको छैन, जो रोस्टरमा नै छैन, त्यो व्यक्ति इमान्दार होला भन्ने कल्पना गर्न सक्दैन। दुईवटा कुरा तपाईँ के सम्झनुहोस् भने कुनै मान्छेको मूल्याङ्कन उसको कार्यबाट नै हुन्छ, उसको कार्यक्षमताबाट नै हुन्छ र कार्यबाट नै देखिन्छ उसको आस्था विश्वास स्वतन्त्र छ वा कुनै पार्टीप्रति छ वा के छ भन्ने कुरा क्रमबाट देख्छ। जस्तो कि आपराधिक क्रममा हामी के भन्छौँ भने इन्टेन्सन हुनुपर्छ, अपराध गर्ने इन्टेन्सन हुनुपर्छ। यस्तो मूर्त कुरा हो इन्टेन्सन, कहाँबाट हेर्ने त? त्यसको लागि के भन्छ भने
जहिले पनि इन्टेन्सन एक्सनबाट देखिन्छ, एक्सनबाट नै प्रमाणित हुन्छ यसको इन्टेन्सन के थियो, अर्को एक्सनै हुँदैन, वर्क नै हो। त्यसकारण त्यो व्यक्ति त्यो ठाउँमा पुगे त्यसको लायक छ कि छैन भन्ने कुराको व्यवस्था हाम्रो संवैधानिक परिषदको ऐनमा पनि छ। योग्यता, क्षमता र उसको अनुभव, उसको कार्यशैली, यो सम्पूर्णको मूल्याङ्कन गर्नुपर्ने सिफारिसकर्तालाई पनि दिइराखेको छ। त्यसपछि जनताको ओपिनियन के रहेछ त, रेकर्डले त्यो कुरा देखाए पनि जनताले त्यो व्यक्तिलाई के भन्दो रहेछ त, तपाईँको समक्षमा एउटा पब्लिक अडिट भनौँ न, उसको पब्लिक अडिटको प्लेटफर्म पनि संविधानले व्यवस्था गरिदिया छ, त्यो सुनवाई समिति हो, र त्यो समितिले आज सन्तुष्ट भएर नै यो कामलाई अगाडि बढाएछ। तर संसदीय सुनवाई समितिमा जो जो सिफारिस भएर जान्छन् यसअघि भएका हुन् अथवा अब सुनवाई बाँकी रहेकाहरू हुन्, जो पनि जान्छन् उनीहरू अनुमोदित भएर त्यहाँबाट निस्किन्छन् भन्ने छ, किनभने यसअघि पनि कार्य सम्पादनको क्रममा होस् अथवा शैक्षिक प्रमाणपत्रको विषयमा होस् विभिन्न विषयमा अयोग्य भनिएका मानिसहरू समितिबाट सिधै सिफारिस भएर निस्किए, सिधै अनुमोदित भएर निस्किए, समितिले अनुमोदन गरिदियो भनिन्छ, किन समिति यसरी विवादित हुँदाहुँदै पनि अनुमोदन गर्न बाध्य छ? विवादित कसलाई भन्ने, हामी कसैलाई अभियोग लगाउन सक्छौँ, तर प्रमाणले अभियोग प्रमाणित हुँदैन भने त्यसलाई फेरि दोषी नै हामीले ठान्ने? कार्य सम्पादनमा विभिन्न सञ्चार माध्यममा समाचारहरू आउँछन्, सिफारिस भइसकेपछि पनि आउँछन्, अगाडि नै जहाँ कार्यक्षेत्र हो त्यहाँ काम गर्दै गर्दा आउँछन्, शैक्षिक प्रमाणपत्रको कुरा आउँछन्, यी सबै त देखिएका कुरा हुन् नि त। बिल्कुल म भनिराखेको छु त्यही कुरा, तपाईँले यति हामीले त्यसको सूक्ष्म अध्ययन गरेका छौँ, अहिले जुन हाम्रो सुनवाई समिति रहेछ अहिले नै योग्यतामा प्रश्न खडा गरियो, नागरिकतामा प्रश्न खडा गरियो, दलको आबद्धतामा प्रश्न खडा गरियो, जुन कि मुस्लिम आयोगको सम्बन्धमा जसलाई अहिले बताइराख्नु भएको छ। हामीले यति गरेका छौँ अनुसन्धान कि त्यसलाई गएर एकचोटि समितिमा हेर्नुपर्छ, कसैप्रति बायसनेस गरेर होइन। हामीले नागरिकता सम्बन्धमा राख्ने नागरिकताको रेकर्ड को छ त, हाम्रो देशमा प्रमुख जिल्ला अधिकारीलाई रेकर्ड किपर बनिहाल्छ, उनले नै प्रदान गर्छ, राज्यको अधिकार उहाँलाई प्रतियोजित छ। अब त्यो रेकर्ड दुरुस्त छ, यिनी नागरिक छन् भन्छ भने त दुनियाँले गैर नागरिक हो भन्दैमा हामीले उतातिर लाग्ने? तपाईँको योग्यताको सम्बन्धमा म भन्दैछु, योग्यता कसैको रहेछ भने, विदेशी प्रमाणपत्र रहेछ भने त्यसको हकमा हाम्रो युनिभर्सिटीले इक्विभ्यालेन्ट गर्दो रहेछ, युनिभर्सिटीले इक्विभ्यालेन्ट गर्छ, बोर्डले इक्विभ्यालेन्ट गर्छ, अनि हामी त्यसलाई के भन्ने त, तिमीले गलत गरेका हो। मुस्लिम आयोगको अध्यक्षको हकमा त तपाईँहरूले सुनवाई गर्नै सक्नु भएन, यति गलत धारणा हो। त्यही तपाईँहरूले कसरी सुनवाई गर्नुभयो ल भनिदिनुहोस् त? तपाईँहरूले त्यो बुझ्नु भएन, उहाँप्रति उजुरी आयो, उजुरीकर्तामध्ये एकजना मात्रै उपस्थित हुनुभयो, उहाँको हामीले सुनवाई गऱ्यौँ, उजुरीकर्ता नआए पनि हामीले उनका विपक्षमा जुन उनको सम्बन्धमा जुन उजुरी गरेका थियो लामो हामीले अध्ययन गरे, लामो हामीले छानबिन गरेका छौँ, छानबिनको कारण उहाँलाई पनि उपस्थित गराएको छौँ, उहाँलाईको सुनवाई गरेका छौँ हामीले, सुनवाई भने उहाँको हामीले उपस्थित गराएको छौँ, र उहाँले प्रश्न गर्न नसकेको कुरा पनि हामीले सोधेका छौँ। जस्तो कि तपाईँलाई उदाहरणको लागि भनौँ, सिडिओले उहाँको नागरिकता ठिक भने पनि अझ उहाँमाथि गम्भीर आरोप नागरिकताको लागेको कारणले गर्दाखेरि वंशजको नागरिकता यिनले प्राप्त गरे भने त बाबुको नागरिक सम्बन्धमा के योग्यता रहेछ भन्ने पनि हामीले सोधेका छौँ, त्यो कुरा पनि बाबु पनि नेपालका नागरिक हुन् भन्ने त्यहाँबाट प्रमाण आइराखेको छ। र त्यहाँ के भयो भने हामीले जति अभियोग लागेका थियो त्यसको प्रमाण बुझ्दा बुझ्दैको अवस्थामा
र संयोगले त्यही बेला तपाईँको दुर्भाग्यवश त्यसमा हाम्रो पर्यटन मन्त्रीजीको स्वर्गवास भयो, त्यसपछि पूर्व हाम्रो अर्थ मन्त्रीजीको स्वर्गवास भयो र संसद स्थगित भयो। समिति पनि त्यो बेलामा काम गर्न सकेन। प्रमाण आउने क्रम जारी थियो भने हाम्रो नियमले के भन्छ भने 45 दिनभित्रमा निर्णय गरिसक्नुपर्छ। 45 दिनभित्र निर्णय हुन सकेन भने स्वत हुन्छ भन्ने व्यवस्था गरेका छ। सुनवाई गऱ्यौँ, प्रमाण बुझ्यौँ, 45 दिनभित्रमा आउन सकेन, प्रमाण जुन आयो त्यस प्रमाणको आधारमा उहाँको ठिक थियो त समय नै पुगेन भने हामीले गर्ने के त? त्यस कारण त्यो सुनवाई नै भएन भन्ने कुरा भन्ने। तपाईँको भनाइलाई यसरी बुझौँ कि मुस्लिम आयोगको अध्यक्षमा सिफारिस भएका व्यक्तिसँग प्रमाण जुटाउन सक्ने स्थिति थिएन र कसरी यो 45 दिन कटाउनु पर्ने थियो, जसो तसो कट्यो स्वत भए। यो के छ भने नेगेटिभ एप्रोच हो। हामीले हरेक कुरामा नेगेटिभ एप्रोच राखेर जान्छौँ भने हुँदैन। हामीले प्रमाण पुर्याउन सकेन भन्ने होइन, प्रमाणको खोजी गर्यौँ, प्रमाण उपलब्ध होस् भन्ने कुरा भन्यो। उजुरी आयो भने त्यसको वास्तविकता के हो त्यो तहसम्म हामीले पुग्ने कोसिस गर्यौँ र त्यो आउँदा आउँदै सबै आएको रहेछ तर 45 दिन नाग्यो, त्यो बुझ्नुहोस् न। र 45 दिनभन्दा यदि 50 दिनको समय भएको भए त हामी निर्णय प्रक्रियामा पनि जान्थ्यौँ। तर त्यहाँ कानुनी व्यवस्था के रहेछ भने 45 दिनभित्रै निर्णय गर्नुपर्छ। 45 दिनभित्र भएन भने त्यो स्वत हुन्छ भन्ने व्यवस्था हुन्छ। विश्लेषण चाहिँ कसरी गरिन्छ भने अहिले संसदीय सुनवाई समितिमा नेकपाका सांसदहरूको वर्चस्व छ र यो सबै सुनवाईदेखि विभिन्न प्रक्रिया चाहिँ देखावटी मात्रै हो, यो त देखाउने दाँत मात्रै हो भनिन्छ क्या? दाँत त अवश्य रूपबाट नै देखिन्छ, दाँत नदेखिने होइन। मैले अघि पनि भने तपाईँले या त निर्दलीय व्यवस्थाको कल्पना गर्नुहोस् या दलीय व्यवस्थाको कल्पना गर्नुहुन्छ भने यो समिति मात्र होइन, कुनै पनि समितिमा, यो त संवैधानिक कमिटी हो, संविधानले नै कल्पना गरेका छ यसको, अन्य जुन नियमले बन्ने कमिटी हो त्यहाँ पनि संसदमा उपस्थिति अहिले नेकपाका बढी छ भने त सदस्यहरू उसैको बढी हुन्छ, जहाँ पनि बहुमतैमा छ त बहुमत हुन्छ भने अब यो समिति कामै लागेन भने के गर्ने त? त्यस किसिमका होइन। हामीले संविधान र कानुनदेखि बाहेकका कुरामा कल्पना गर्नु हुँदैन। त्यहाँ सङ्ख्या उसैको छ भने यहाँ पनि बढी हुने भयो, बढी हुने भयो भने त अब के गर्ने? समिति सञ्चालन नगर्ने? समिति सञ्चालन भयो, समितिले व्यापक छलफल गरे, समितिले छलफल गरिकन नै यो प्रमाणहरू खोजे नि। छलफल नगरेको भए यदि तपाईँको सिद्धान्त मान्ने हो भने त सिफारिस त गरे हो नि संवैधानिक परिषद जसको अध्यक्ष त प्रधानमन्त्री नै हुन्छ, नेकपाका पार्टीका संसदीय दलका नेता नै हुन्, त किन यति खोज्नु पर्थ्यो? त्यहाँ त बहुमत उहाँको छ भने नखोजिकन त्यही दिन पास गरिदिए त हुन्थ्यो नि। तर प्रमाण पनि खोज्ने र खोजेको प्रमाणलाई फेरि त्यही कुरा गर्ने। तर सत्य चाहिँ के हो भने प्रधानमन्त्रीले अथवा सरकारले आफू अनुकूलको काम गराइदिने व्यक्तिलाई सिफारिस गर्छन् र घुमाएर त्यहाँ रहेका सांसदले यी यी कामहरू गरेन भने त महाअभियोग छ है अथवा यो प्रक्रिया छ है भनेर डर देखाएर नियुक्ति दिने र आफू अनुकूलको काम गराउन खोज्ने चाहिँ सत्य हो। तपाईँले के रहेछ भने डर देखाउनु पर्छ, संविधानमा नै लेखिया छ, संविधानमा नै कुनै संवैधानिक निकाय वा सर्वोच्च अदालतका न्यायाधीश वा प्रधान न्यायाधीश हुन्छन् भने त्यसमाथि महाअभियोग लाग्छ भन्ने संवैधानिक व्यवस्था छ, देखाउनै पर्छ। त्यो कुरा सुनवाईको क्रममा उनलाई सुनाउनु पर्छ त, उनी पनि त ज्ञाता हुन्छन् नि त्यो विषयमा जो सिफारिसमा पर्छन्। होइन, कानुनमा भएको या संविधानमा भएको व्यवस्था कसैले देखायो भने त डराउने कुरै भएन नि। यसभन्दा त कानुन नै छ, संविधान नै छ, जुन संविधानमा छ त्यो कुरालाई बताए पनि नबताए पनि त स्वयं जानकारी राख्नु पर्यो नि, त्यसले तर्सिनु पर्ने जरुरी के भयो त?
त्यसो भए अहिले जो जो सिफारिस भएका छन् योभन्दा अगाडि अथवा अहिले ती सबै योग्य छन्, समिति चाहिँ एकदमै ढुक्क छ, कार्य सम्पादन निष्पक्ष हुन्छ भनेर? हामीले अहिले एउटा कार्य व्यवस्था के गरेका छौँ भने हाम्रो आन्तरिक पनि एउटा समितिले आफ्नो कार्यविधि आफै तय गर्ने व्यवस्था भएको कारणबाट हामी आफ्नो पनि एउटा कार्यविधि बनाएका छौँ र त्यो कार्यविधिमा के छ भने उनले भावी कार्यक्रम के गर्ने हुन्, कस्तो किसिमबाट हिँड्ने हुन् उनी, त्यसको अवधारणा पत्र हामी लिन्छौँ, नयाँ व्यवस्था गरेका छौँ र उनलाई एक्जिक्युसन गर्ने सम्बन्धित निकायमा एम्बेसडरको नियुक्ति भयो भने परराष्ट्रलाई, संवैधानिक परिषदले नियुक्ति गर्यो भने संवैधानिक परिषदलाई अवधारणा दिन्छ। हामी एक्जिक्युसन पार्ट होइन, हामी सिफारिस पार्ट हो र त्यसलाई दिन्छौँ। उहाँले यो कुराको प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यो जाहेर गरेको कामहरू उहाँ गर्नुहुन्छ वा हुन्न त्यो निगरानी गर्नुहोस् भनेर त्यो पनि हामीले जानकारी यसले दिलाउने गरेका छौँ। त्यस कारणले उहाँको प्रतिबद्धता पुरा हुन्छ हुँदैन भन्ने कुराको मोनिटरिङ गर्ने पनि त निकाय छ, त्यहाँ पनि अहिले हामीले जानकारी दिन सुरु गरेका छौँ। अब एकैछिन संसदीय सुनवाई समितिको सभापतिभन्दा बाहिर निस्केर भनिदिनुहोस् त, सरकारले जो जो व्यक्तिहरू सिफारिस गर्छन् संवैधानिक निकायमा ती साँच्चै योग्य अथवा सबल हुन्? दुईवटा कुरा हेर्नुहोस्, तपाईँले सिफारिस गरेका व्यक्ति अयोग्य भएका व्यक्तिलाई हामीले सिफारिस गरेका छैन, तर योग्यता अनुसार उनले काम गर्छन् कि गर्दैन भन्ने निगरानी गर्नुपर्ने हुन्छ। यो प्रश्न चाहिँ मैले तपाईँलाई संवैधानिक संसदीय सुनवाई समितिको सभापति भन्दा पनि राजपाको सांसद भएर हेर्ने आँखाले बताइदिन आग्रह गरेँ। म हेर्नुहोस्, जुन ठाउँमा बसेको छु राजपाको प्लेटफर्मबाट पनि वा संसदीय सुनवाईको सभापति भएको कारणबाट पनि योग्यता नपुगेको मान्छे त सिफारिस नै हुन सक्दैन, योग्यता संविधानले नै तोकिराखेछ। अब उनके वस्तुनिष्ठ कुराहरू योग्यतामा जुन उनको काम कारवाही हो त्यो उहाँले काम गर्दै जाँदाको अवस्थामा प्रदर्शित हुन्छ र त्यो प्रदर्शित भइसकेपछि त्यसलाई त संवैधानिक व्यवस्था छ नि, संवैधानिक व्यवस्था, किनभने अन्य एक्सरे हुँदैन, कुनै पनि व्यक्तिको एक्सरे उसको काम नै हो र उसले काम गलत गरे भने त्यसको लागि संविधानमा व्यवस्था पनि छ, त्यही अनुसारूप काम पनि हुनुपर्छ। त्यो डराएको होइन, त्यो छ भन्ने कुरा उसले पनि जानकारी राख्नु पर्यो। संविधानमा भएका कुरा मलाई जानकारी छैन त्यस कारण मैले गलत काम गरेँ भन्न त पाइँदैन नि, त्यस कारणले भएको कुरा ठिक छ, ठिक ढङ्गबाट यसलाई अनुगमन गरेर अगाडि बढाउनु पर्छ। यदि उसले आफ्नो प्रतिबद्धता पुरा गर्दैन, संविधान विपरीत जान्छ, त्यस्तो अवस्थामा कारवाहीको व्यवस्था छ र निश्चित रूपबाट कारवाही पनि गर्नुपर्छ। तपाईँहरू मार्फत नै अनुमोदित भएर न्यायालयमा पुगेकाहरूले अहिले न्यायालय हाँकिरहँदा, न्यायालयको विभिन्न ठाउँमा बसेर काम गरिरहँदा, अहिले नेपालको न्यायालय क्षेत्र एकदमै स्वतन्त्र छ, राजनीतिक दबाब मुक्त छ भनेर भन्न सक्ने अवस्था छ? होइन, हामीले कल्पना जुन गर्यौँ संविधानमा एउटा स्वच्छ स्वतन्त्र निष्पक्ष अदालतको कल्पना गर्यौँ। अब यो छ कि छैन भन्ने कुरा तपाईँ भन्नुहुन्छ भने यो बिल्कुल सबै जनताले हेर्नुपर्ने हो, मैले मात्रै होइन। अब यो अदालत कति स्वतन्त्र छ, कति के छ भन्ने प्रश्न पनि तपाईँहरूको पनि जवाबदेही हो, उठाउनुपर्छ, गर्नुपर्छ। यसको स्वतन्त्रतामा कतैबाट आँच आउँछ, यसको इन्साफमा कतिबाट बहकावट हुन्छ, विचलन हुन्छ भने हामीले सदैव निगरानी गर्नुपर्छ। एउटा कुरो के रहेछ भने तपाईँको वाचम्यान पनि मालिकको निगरानीमा भएन भने उसले पनि चोरी गर्न सक्छ र त्यो ठाउँमा हामी सम्पूर्ण जनता, एउटा डेमोक्रेट जनता, लोकतान्त्रिक जनता र त्यसका प्रतिनिधि जस्ता हामी छौँ, वाचडग जसलाई पत्रकार भन्छ त्यो सधैँ वाच गरिराख्नुपर्छ। तपाईँहरूले चाहिँ कसरी वाच गर्नुभएको छ, तपाईँहरूको धारणा अलिकति जान्न खोजौँ।
अब हाम्रो धारणा भन्नुहुन्छ भने हामी समितिको प्रश्न गर्नुहुन्छ भने समितिले केवल सिफारिस गर्ने काम गर्छ, नियुक्ति गर्ने काम राष्ट्रपतिको हो। हामीले त्यसलाई सम्पूर्ण रूपबाट हेरेर सिफारिस गरेका हुन्छौँ। अब अदालत कति सक्षम छ, निष्पक्ष छ, स्वतन्त्र छ भन्ने कुरा यदि गर्ने हो भने त्यो हामीले हेर्दै जानुपर्छ, वर्कले हेर्दै जानुपर्छ। र नेपाल जस्तो देशमा, अविकसित देशहरूमा यस किसिमका प्रश्नहरू बराबर उठेका छ। अदालत स्वच्छ भएन, निष्पक्ष भएन, भ्रष्टाचार मुक्त भएन, यो प्रश्न उठिराखेछ। तपाईँ हामीले मात्रै उठाएको होइन, स्वयं न्यायाधीशहरू आउँदाखेरि पनि यो कुराहरूको चर्चा गरेका छ। त्यस कारणले हामी यति भन्न सक्छौँ कि यति व्यापक कुरा चर्चा भइराख्दाखेरि त्यो निकायको जुन अहिले लिडर हो, त्यो लिडरले निगरानी गर्नुपर्छ, संसदले निगरानी गर्नुपर्छ, त्यो बाहेक अन्य छैन। जनताको नजरमा हमेसा रहनुपर्छ। यो प्रश्न तपाईँले उठाएको कसैले इन्कार गरेका छैन। अहिले स्वयं न्यायाधीशहरू आउँदाको अवस्थामा पनि भ्रष्टाचार मुक्त गर्छु भन्ने कुरा भन्नुहुन्छ। बिचौलियाहरू छन् यसलाई मुक्त गर्छौँ, बिचौलिया मुक्त गर्छौँ भन्ने कुरा गर्नुहुन्छ। भन्दाखेरि त कहीँ न कहीँ पर्सेन्टेज के होला थाहा छैन मलाई, तर छ भन्ने कुरा सबैले स्वीकार गर्छ भने यसलाई हामीले मुक्त गरेर अगाडि बढ्नु। अहिले सिफारिसमा परेका न्यायाधीशहरूलाई लिएर पनि धेरै विवाद बाहिर आइरहेछन्। अहिले न्यायाधीशहरूकै समूहले, पूर्व न्यायाधीशहरूको समूहले विरोध गरेका छन्, योग्य मान्छे भन्दा आफ्ना मान्छे गए भनेका छन्। यो सिफारिसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? तपाईँले दुई तिनवटा कुरा हेर्नुहोस्। यो सानो मुलुक हो, कसैको नातामा कोही पर्ला, कसैको आस्थामा कोही पर्ला भने कसैलाई प्रायोरिटीमा नाम नआएको होला, यति कारणले गलत भयो भन्ने कुरा म व्यक्तिगत रूपबाट मान्दिनँ। तर यहाँ त रोल क्रम नै मिचियो, धेरै पछाडिका मानिस अगाडि आए, जो इमान्दार छन् अगाडि छन्, उनीहरू अगाडि बढ्न पाएनन्, बढ्न दिइएन नि त, त्यो आरोप छ। होइन, ठिक छ, त्यसलाई के भने योग्यता तोकिराखेछ। हाम्रो न्याय परिषद ऐनमा योग्यता तोकिया छ, संविधानमा योग्यता तोकिया छ। त्यो योग्यताभित्र नपढेको व्यक्ति त भोलि कोर्टबाट पनि बदर हुन्छ, सुनवाईबाट पनि बदर हुन्छ, तर त्यसको सूक्ष्म अध्ययन त भइराखेछ नि। त्यही सम्बन्धमा त आज हामीले सुनवाईको प्रक्रियामा पनि बोलाएर हामीले उजुरकर्ता भन्नुहोस् वा प्रश्नकर्ता भन्नुहोस् उहाँसँग पनि कुरा गरेका छौँ। भोलि उहाँहरूमाथि आएको अभियोगको सुनवाई पनि हामी गर्छौँ र त्यसपछि मात्रै निर्णय प्रक्रियामा पुग्छौँ। हामी सदैव नेगेटिभ ढङ्गबाट सोचिराख्ने हो भने मलाई तपाईँले बताइदिनुहोस् एउटा यस्तो व्यक्ति जसको कि सिफारिस भयो भने भोलि कुनै पनि चर्चा परिचर्चा हुँदैन। एउटा जीवन्त समाजमा, यदि यो समाज जीवन्त हो, लोकतान्त्रिक समाज हो भने कसै उपर आक्षेप पाउनु, उसको सम्बन्धमा कुनै कुरा गर्नु म त यसलाई बडा स्वाभाविक पोजिटिभ भन्छु। मान्छेको सम्बन्धमा कुनै धारणा आउनु, उसका सम्पूर्ण कुरामाथि चर्चा गर्नु यो जीवन्त सोसाइटीको प्रश्न हो र उठ्छ, प्रश्नहरू उठिराखेको हुन्छ भने त्यसलाई हेर्नु पनि पर्छ, गर्नु पनि पर्छ। र जुन संविधान कानुनले योग्यता दिइराखेका रहेछ त्यसको परीक्षण पनि गर्नुपर्छ। केवल हल्लामा यस्तो हल्ला भयो बजारमा अब के गर्ने भन्ने कुरा हुँदैन। ए, त्यसो भए यी सबै बाहिर उठेका प्रमाणसहित आएका कुरालाई चाहिँ हल्लाका रूपमा मात्रै लिने र समिति अगाडि बढ्ने? तपाईँले के भन्ने भने प्रमाणसहित आएका कुरालाई त कुनै प्रमाण बताइदिनुहोस् न त, प्रमाणसहित आयो भन्ने के बकाइदा फलानुले फलानु बेला यो काममा यसरी गलत गरेको भनेर कारवाहीमा सिफारिस परेका व्यक्ति नै अहिले न्यायाधीशमा सिफारिस भएका छन्, यसलाई त नजरअन्दाज गर्न मिल्दैन। यो त बिल्कुल गलत हो, त्यस्तो कुनै पनि आएको छैन। अब एउटा न्यायाधीश जुन क्यारियर न्यायाधीश हो, उसको फैसला उल्टी भयो, उसको फैसला उल्टी भयो भने उसको क्यारेक्टर समाप्त भयो।
डिभिजन बेन्चको फैसला फुल बेन्चले उल्टाउँछ, फुल बेन्चको फैसला विधेयत फुल बेन्चले उल्टाउँछ भने एउटा निर्णयको आधारमा मेरो यस्तो निर्णय गरेका थियो, त्यो निर्णय त सर्वोच्च अदालतबाट उल्ट्यो, त्यो उल्टेको कारणबाट त्यो गलत साबित भयो भन्ने यो न्यायको कहीँ पनि परिपाटी होइन, यसलाई प्रमाण भन्न पनि हुँदैन। त्यस्तो हो भने त विभिन्न निकाय किन राख्ने, किन जिल्ला अदालत, किन हाई कोर्ट, किन सुप्रिम कोर्ट राख्ने, त एउटै अदालतले जे गर्छ त्यो माने भइहाल्यो नि। त्यस कारणले यस किसिमको कुराहरू, यो जुडिसियल प्रक्रिया हो, हार जित पनि हुन्छ, स्वाभाविक हो, उसको फैसला उल्टी पनि हुनसक्छ, उसको फैसला सदर पनि हुनसक्छ, र कसैको फैसला उल्टी वा सदर भएको कारणबाट मूल्याङ्कन हुँदैन। अब एक किसिम पार्टीको कुरा गरौँ। हजुर, महाधिवेशन सर्ने नै भयो होइन? महाधिवेशन सर्ने भन्ने कुराको कुरा गर्नुभयो भने अब 7, 8, 9 को हामीले तिथि तोकेका थियौँ, आज तपाईँको 4 गते भइसक्यो। हाम्रो विभिन्न प्रक्रिया महाधिवेशनमा जानको लागि वार्डदेखि लिएर जिल्लासम्मको हाम्रो निर्वाचन प्रक्रिया र त्यसपछि महाधिवेशनका प्रतिनिधिहरूको छनौट जुन हामीले सुरु गरेका थियौँ सम्पन्न हुन सकेका छैन, आंशिक रूपबाट मात्रै काम भएको छ। सम्पूर्ण रूपबाट जसरी समाधान हुनुपर्नेमा, सम्पूर्ण प्रक्रिया पुरा हुनुपर्नेमा त्यो पुरा भइसकेका छैन भने स्वाभाविक हो, त्यो बढ्ने नै भयो। यसको मुख्य कारण चाहिँ 6 दल मिलेर एउटा दल बन्न खोजेको राजपा अझै पनि 6 एउटा दलभित्र 6 समूहमा छ, टापु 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 जस्तो गरेछ, मिल्न सकेन, त्यस कारणले हो। अब त्यसलाई मैले सिधै इन्कार गर्दिनँ किनभने तपाईँले 6 पार्टी मिलेर एउटा पार्टी भएको हो, जनताले यसलाई साह्रै सराहे पनि, जनताले सराहना मात्र होइन प्रतिफल पनि राम्रो दियो 6 पार्टी एउटा हुँदाको अवस्थामा। तर स्वाभाविक रूपबाट मैले पटक पटक के भनेको छु भने 2 नदी आएर एक ठाउँमा मिसिन्छ भने केही परसम्म 2 को पानी अलग अलग देखिराखे हुन्छ, यहाँ त 6 नदी आएर मिसिया छ त पानी अलग अलग अहिले देखिया नै हो। त्यसैलाई मिलाउनको लागि, एउटा पानी बनाउनको लागि, एउटा पार्टी बनाउनको लागि यसको महाधिवेशन नितान्त आवश्यक छ। यो नभइकन यो हुँदैन। तपाईँ भन्नुभयो नि टापु टापु, यस्ता पनि राज्यहरू छन् कि 17 टापुको पनि एउटा राज्य छ, नभएको होइन दुनियाँमा। तर यसलाई एकताबद्ध कसरी गर्ने, यसको एकमात्र उपाय हो एउटा पार्टीको रूपमा सञ्चालन गर्ने, एउटा पार्टी गर्ने महाधिवेशन नै हो। त्यो महाधिवेशन हामीले चाँडैभन्दा चाँडै, अहिले भएन भने हामीले 1 महिनाको समय अब आवश्यक छ कि 2 महिनाको समय आवश्यक छ कि, यो पार्टीलाई एकीकृत पार्टी र एउटा पार्टीको रूपमा गर्ने एकमात्र साधन र संवैधानिक व्यवस्था अनुसार यसको महाधिवेशन नितान्त आवश्यक छ। र अहिले हाम्रो 8 गते पदाधिकारीहरूको बैठक छ, राम्रै सङ्ख्या छ त्यहाँ पनि, यस सम्बन्धमा गम्भीर रूपबाट छलफल हुन्छ र यही विषयको लागि बोलाइराखेको कारणबाट त्यसबाट निश्चित रूपबाट केही न केही सकारात्मक परिणामहरू अगाडि आउँछ। तर राजपा आन्तरिक रूपमा नै अल्मल लियो कि, जस्तो केही समय अगाडि सरकारलाई दिएको समर्थन फिर्ता लियो, अब हामी सडक आन्दोलनबाट आउँछौँ भन्यो राजपाले, न सत्तामा देखियो न सडकमा देखियो, राजपा देखिनै छोड्यो, विश्लेषकहरूले त त्यसो भन्छ। विश्लेषकको आफ्नो अध्ययन होला, विश्लेषण गर्न पाउने सबैको अधिकार हो। तर सडकमा पनि देखिएन, सरकारमा यो पार्टी गएकै छैन, समर्थन थियो कम्तीमा, सरकार सँगसँगै छ भन्ने थियो, रेशम चौधरी प्रकरणपछि समर्थन पनि फिर्ता भयो, सडक आन्दोलन चर्काउने भन्ने कुरा थियो फिर्ता हुने बित्तिकै, त्यो पनि भएन, महाधिवेशन गर्ने भन्यो, आन्तरिक किचलोमै अल्झियो, महाधिवेशन पनि सर्यो, कार्यकर्ताले कहाँ महसुस गर्ने पार्टी विचार होला, तपाईँको विचार या तपाईँले सुनेको विश्लेषकहरूको विचार होला।
तर राष्ट्रीय जनता पार्टी यो देश को राजनीतिक पार्टी में तेस्रो पार्टी हो। इस किसिम बाट नजरअंदाज गर्नु हुँदैन। यो पार्टीले निश्चित एउटा धारणा राखेको थियो, यो सरकारसँग हामी समेत सम्मिलित हुँदाको अवस्थामा टू थर्ड हुन्छ र यो सरकारले संविधान संशोधन गर्न पाउने हैसियत प्राप्त गर्छ, राजनीतिक लागेका बन्दीहरूलाई छोड्छ। यही कुरामा समर्थन गर्यो र विपक्षमै बसिराखे। यो पार्टी कहिले पनि सत्ताको लाइनमा बसेन, विपक्षमै बस्यो र विपक्षीको भूमिका अदा गर्यो र एउटा खास समयसम्म हामीले यसको लागि इन्तजार पनि गर्यौँ र त्यो नपाउँदाखेरि समर्थन फिर्ता पनि लियौँ। सरकारमा तपाईँ देख्नु भएन भने, सरकारमा हामी छँदै थिएनौँ भने तपाईँ देख्ने त कुरै भएन नि। तपाईँले भन्नुभएको कुरा नै विरोधाभास होइन। तपाईँ सरकारलाई समर्थन पनि गर्यौँ भन्नुहुन्छ अनि हामी विपक्षीमा बस्यौँ पनि भन्नुहुन्छ, कसरी मिल्यो भनिदिनुहोस् त। अब तपाईँलाई मैले यसको एक्ज्याक्ट उत्तर दिन्छु। तपाईँले 51 सालमा सरकार बनेको थियो, अल्पमतको सरकार, काङ्ग्रेसले समर्थन गरेको थियो र काङ्ग्रेस कहाँ थिए, विपक्ष बेन्चमा बसेका थिए। काङ्ग्रेसले त्यही काम गरे भने तपाईँले कहिले प्रश्न उठाउने, राष्ट्रिय जनता पार्टीले त्यो प्रश्न गरे भने त तपाईँले प्रश्न उठाउने कहाँ छ। संविधानले रोकेका छैन, कानुनले रोकेका छैन, समर्थन गरिकन तिमीले त्यही बेन्चमा बस्नुपर्छ भने कानुनले रोक्या होइन। तिम्रो माग पुरा नभएसम्म तिमी सजग रह, घचघचाइरह सरकारको, त्यो कारणले हामीले लेफ्टमा बस्यौँ, विपक्षमा बस्यौँ र हामीले पटक पटक आफ्नो मुद्दा संसदमा उठाइराखेका छौँ र हामीले सरकारलाई समर्थन छोडिसकेपछि आन्दोलन, तपाईँ भन्नुहुन्छ भने आन्दोलनको सुरुवात भइसकेको छ। विगतको दिनमा हामीले सर्वोच्च अदालतको फैसलादेखि लिकन, हामीले रेशम चौधरीको प्रकरण र सरकारले हाम्रो कामको सुनवाई गरेन भन्ने विषयमा हामीले सडक प्रदर्शन गरेका छौँ र तपाईँले सोच्नुभयो होला विगतको अवस्थामा त आन्दोलन हुँदाखेरि बाटै सारा बन्द भयो, त्यो किन नजर आएन भने मात्रै देख्नुहुन्छ भने एकैचोटि त हुँदैन। कुनै पनि राजनीतिक पार्टीले सुरुवात आफ्नो कार्यकर्ताबाट गर्छ, जनतालाई आकर्षित गर्छ, त्यसमा उसको भावना, उसको उद्देश्य ठिक रहेछ भने जनताहरू बिस्तारै इकट्ठा हुँदै जान्छ अनि त्यसपछि तपाईँले सोचेका कुरा सडकमा कहाँ देख्यौँ भन्ने कुरा हेर्न थाल्नुहुन्छ। त्यसको सुरुवात भइसकेको छ, सडकमा पनि हेर्नुहुन्छ। जहाँसम्म महाधिवेशन पनि भएन भन्ने कुरा गर्नुभयो, निश्चित रूपबाट हामीले गर्दा गर्दै पनि भएन, तर हामी गर्छौँ महाधिवेशन। यो संवैधानिक व्यवस्था पनि हो, यो छ पार्टी एक हुँदाखेरि एक रूपबाट, एक पार्टीको रूपबाट जाने पनि एकमात्र बाटो हो भने त्यो नगरिकन हामीलाई सुखै छैन पार्टीलाई, त्यसकारण त्यो महाधिवेशन पनि हुन्छ। तपाईँले भन्नुभयो जस्तै छवटा नदीको पानी एक हुन कति समय लाग्छ भनिदिनुहोस् त। हामीले समय यही 7-8-9 निर्धारण गरेका थियौँ एक बनाउन, यो भएन भने मेरो समझमा धेरै समय लिनु हुँदैन। अब मेरो राय भन्नुहुन्छ भने राय अहिले व्यक्तिगत त मेरो हो, अहिले मैले भने राय मेरो व्यक्तिगत राय हो, पार्टीको पदाधिकारीको बैठक बस्दैछ, यसमा पूर्ण रूपबाट समीक्षा हुन्छ, विश्लेषण हुन्छ, कार्यक्रम तय हुन्छ, मैले 2 महिनाभित्रैमा यसलाई सम्पादन गर्नुपर्छ भन्ने मेरो राय हो। हस्, यहाँलाई धन्यवाद। ल, धन्यवाद। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो संसदीय सुनवाई समितिका सभापति लक्ष्मण लाल कर्ण। उहाँसँग हामीले सिफारिसमा पर्ने व्यक्तिहरूको सुनवाई प्रक्रिया र अलिकति राजपाको विषयमा पनि कुरा गऱ्यौँ। अन्य दिनमा अन्य अतिथिसँग अन्य विषयको कुराकानी लिएर उपस्थित हुनेछौँ। नमस्ते।